कथा हिराको हार। लेखक गेई दे मोपासाँ। ऊ ती सुन्दरी केटीहरूमध्ये एउटा थिई जो नियतिको भुलबाट सामान्य कर्मचारीको घरमा जन्मन पुगेकी थिई। ऊ न त आफू थुप्रै दाइजो लैजान सक्थी, न उसको माइतबाट त्यसको आशा नै गर्न सकिन्थ्यो। उससँग त्यस्तो कुनै वस्तु थिएन जसबाट उसलाई ठुलो प्रसिद्धि कमाउने मौका मिलोस्। न त उसलाई कुनैले सम्झन सक्थे, न त कसैले उसलाई प्रेम नै गर्दथे। कुनै पनि प्रतिष्ठित तथा धनाढ्य उसलाई विवाह गर्न चाहँदैनथे। त्यसैले अन्तमा उसको विवाह शिक्षा विभागको सामान्य तहको कर्मचारीसँग हुन पुग्यो। सिँगार पटारका लागि उसँग कुनै सामान थिएन। ऊ आफ्ना वर्गका अरू महिला जस्तै सधैँ दुखी हुन्थी। आखिर महिलाहरूको पनि आफ्नो चाहना हुन्छ, इच्छा हुन्छ। उनीहरू परिवार तथा जीवनभन्दा अरू केही कुरा चाहन्छन् भने त्यो हो आफ्नो सौन्दर्य, आकर्षण र मोहकताको रक्षा र त्यसप्रति लगाव। उनीहरूको कुलको इज्जतको, मान प्रतिष्ठाको जानकारी नै ईश्वरले बनाइदिएको विषय हो। त्यसैले प्राय महिला महान महिलासँग आफूलाई तुलना गर्छन् र आत्मसन्तुष्टिका लागि रमाउँछन्। ऊ जतिखेर पनि यही सोचिरहन्थे कि यो सारा ब्रह्माण्डको सुख शैल र प्राप्त सबै साधनहरूको उपयोग गर्नका लागि नै उसको जन्म भएको हो। उसको घर गरिबीको तस्बिर बनेर चित्रित बनेको थियो। घरको पर्खाल मैलो र भद्दा थियो। कुर्सीहरू भाँचिन लागेका थिए। बाँकी सामानका रङहरू पनि उडिसकेका थिए। त्यसैले त ऊ हर समय चिन्तित रहन्थी। उसका वर्गका सबै यस्ता कुरामा ध्यान दिँदैनथे, तर ऊ हर समय यी कुराले चिन्तित हुन्थी। घरमा काम गर्ने युवक ब्रेतोलाई देखेर ऊ उदास हुन्थी र चिन्ता पनि गर्थी। उसका हरेक सपनाहरूले भयङ्कर निराशा उत्पन्न गर्थे। ऊ त्यो मौन शान्त बैठकको बारेमा सोच्ने गर्थी जसमा प्राचीन कालका चित्र लगाइएको थियो, जसमा काँचका लामा लामा दीपहरू जलाइएको थियो। ऊ कल्पनामा डुब्ने गर्थी, स्टोभको नजिक ठुलो आरामदायी कुर्सीमा बसेर तातो हावाको नजिक लामो ओभरकोट लगाएर निदाइरहेको। विशाल बैठकमा रेशमी पर्दा, आकर्षक फर्निचर र विभिन्न तस्बिरहरूले सजाइएको होस्। ऊ त्यस्तो निजी बैठकको कल्पना गर्थी जहाँ अत्यन्त मिलनसार साथीहरू बसेर कुलीन परिवारका ती पुरुषहरूको कुरा गर्थे अनि ऊ सबै महिलालाई चियाउँथी र आफूतर्फ आकर्षित हुन बाध्य पार्थी। जतिखेर ऊ आफ्नो श्रीमानसँग भोजन गर्न गोल टेबलमा बस्छे, त्यतिखेर उसको श्रीमान प्रत्येक भाँडाको ढक्कनी निकाल्दै मुख मिठ्याउँदै भन्छ, आहा कति मिठो खाना, यो भन्दा मिठो खाना बन्न सक्दैन। 3 दिनदेखि बिछ्याइरहेको आफ्नो टेबलको कपडालाई हेर्दा उसलाई छिमेकी कुलीन घरको 84 व्यञ्जनको याद आउँथ्यो। ऊ सुरुचिपूर्ण ढङ्गले चाँदीको थालमा पस्किएको खाना सम्झन थाल्थी। ऊ त्यस्ता प्राचीन घरहरूको कल्पनामा डुब्थी जहाँ भित्ताहरूमा विभिन्न विभूतिहरूको चित्र सजाइन्थ्यो। ऊ अप्सरा जस्तै घुमेको याद र विभिन्न दुर्लभ चराचुरुङ्गीहरूको कर्णप्रिय आवाजमा हराउँथी। ऊ त्यस्ता सुन्दर थालहरूमा पस्किएको खानाको कल्पना गर्थी जुन खाना खाँदा मानिसहरूका भक्त पुरुषहरू अनुहारमा रहस्यमय मुस्कान छर्दै बिस्तारै रोचक कुराकानीमा व्यस्त हुन्छन्। उसँग केही पनि थिएन, न त राम्रो पहिरन थियो, न त गरगहना नै। फेरि उसलाई यी कुरा भन्दा अरू कुरामा कुनै चाहना पनि थिएन। ऊ यिनै कुराहरूको लागि बनेकी हो। यही कुराले उसलाई सताउने गर्थ्यो। ऊ अरूलाई पनि खुसी दिन चाहन्थी र अरू पनि उसँग मिल्न
आतुर हुन् भन्ने सोच थिए। यति मात्र होइन, ऊ बुद्धिमान र परिपूर्ण महिला हो भन्ने भावना अरूको मनमा परोस् भन्ने पनि कल्पना गर्दथे। उसकी एउटी साथी थिई जुन कान्वेन्ट स्कुलमा उससँग सँगै पढ्ने गर्थे। अहिले ऊ त्यसलाई भेट्न पनि जाँदैनथी, किनभने साथीको सम्पन्नता र धन दौलतले उसलाई कता कता डाहा हुन्थ्यो र निराशाले घेर्ने गर्थ्यो। कति दिन त ऊ रोएर नै बिताउँथे। एक दिन उसको श्रीमान खुसीले रमाउँदै जब घरमा आयो, त्यतिखेर उससँग हातमा एउटा खाम थियो। यो लेऊ तिम्रो लागि। उसले तुरुन्त खाम खोली। त्यहाँ एउटा छापिएको कार्ड थियो जहाँ लेखिएको थियो, शिक्षा मन्त्री उसलाई आउने सोमबार राति मन्त्री क्वार्टरमा नै भोजका लागि सादर आमन्त्रण गर्दछन्। श्रीमानको आशा र खुसी विपरीत उसले उक्त निमन्त्रणा पत्र रिसाएको भावमा टेबलमा फाली र भुतभुताउँदै भनी, मलाई यसको के काम? मैले त सोचेको थिएँ तिमी एकदमै खुसी हुन्छौ। तिमी कहिले बाहिर जाँदिनौ, त्यसको लागि एउटा सुन्दर मौका हो। सबै मानिसहरू यस्तो भोजमा जान तछाड मछाड गर्छन्। यो कार्ड उपलब्ध गर्न पनि मलाई कति मुस्किल परेको थियो। कुनै विशिष्ट कर्मचारी र थोरै चिन्जानका मानिसलाई मात्र यस्तो निमन्त्रणा दिइएको छ। सबै ठुला ठुला कर्मचारीहरू मात्र त्यहाँ आउनेछन्। उसले चिन्तित मुद्रामा आफ्नो श्रीमानतर्फ हेरी र उदास हुँदै बोली, यो पार्टीमा मैले के लगाउनु नि? यतातर्फ त श्रीमानको ध्यान गएकै थिएन। बिस्तारै श्रीमतीतर्फ हेर्दै उसले भन्यो, तिनै कपडा लगाऊ जुन लगाएर तिमी नाटक हेर्न जाने गर्थ्यौ। मलाई त्यो कपडा ज्यादै राम्रो लाग्छ। तर त्यतिखेर उसकी श्रीमती रोइरहेकी थिए, त्यसैले ऊ चुप भयो। उसले देख्यो श्रीमतीका आँखाबाट ठुला ठुला मोतीका दाना बिस्तारै गालातिर बग्दै थिए। उसले अड्कदै बोल्यो, के भयो? निकै कठिनका साथ आफ्नो दुःख र पीरबाट सम्हालिँदै आँसु पुसिसकेपछि उसले बिस्तारै भनी, केही भएको छैन। म भोजमा जाँदिनँ। मसँग लगाउनका लागि एउटा पनि राम्रो कपडा छैन। यो कार्ड तपाईँ कुनै साथीलाई दिनुहोस् जसको अवस्था मेरोभन्दा राम्रो छ। अलि आत्तिएको स्वरमा श्रीमानले सोध्यो, कति जति लाग्छ होला विवाहको जस्तै कपडा सिलाउनलाई? त्यो यस्तो होस् कि पछि कुनै राम्रो कार्यक्रममा लगाउन सकियोस्। उसले केही बेर हातका औँला गनी अनि सोच्न लागि, कति भन्ने होला भनेर, किनकि धेरैभन्दा श्रीमानको औकातले नभ्याउने अनि कपडा किन्ने विचार छोड भनेर भन्न सक्छ भन्ने डर पनि थियो। मलाई यति नै भनेर त थाहा छैन, तर 400 फ्रेन्च जति भए पुग्छ होला, उसले अलि झर्किएको स्वरमा भनी। श्रीमानको अनुहार तथा ओठ सुक्यो। उसले यति नै पैसा एउटा बन्दुक किन्न भनेर राखेको थियो। आउँदो गर्मी महिनामा आफ्ना केही साथीहरूसँग नान तारेको चौरमा कुनै आइतबार पारेर लार्क नामका चराचुरुङ्गीहरूको शिकार गर्ने योजना थियो। ठिक छ, म तिमीलाई त्यति पैसा दिन्छु, तिमी एउटा राम्रो कपडा सिलाऊ। भोजको दिन नजिकिँदै थियो, तर श्रीमती लुजाजल उदास, चिन्तित र बेचैन थिए। यद्यपि उसको कपडा तयार भएको थियो, राम्रो पनि थियो। एक दिन श्रीमानले सोध्यो, के भयो भने? 3 दिनदेखि तिम्रो व्यवहार अलिक फरक पाएको छु। मसँग एउटा पनि गहना छैन। म भोजमा मगन्ते जस्तै देखिन्छु। त्यस भोजमा जान मलाई पटक्कै मन छैन। फुलको गहना लगाऊ। अचेल त्यसको निकै फेसन चलेको छ। 10 फ्रेन्चमा राम्रा राम्रा 2-3 वटा गुलाफका फुलहरू पाइन्छन्। धनी महिलाहरूका अगाडि गरिब देखिनु भन्दा दोस्रो अपमान केही होइन। ऊ श्रीमानको सल्लाह मान्ने सुरमा थिएन। हामी पनि कति मूर्ख छौँ है। तिमी आफ्नो साथी श्रीमती फोयनायरसँग जाऊ, उसँग केही गहना मागेर ल्याऊ। ओहो, एकदम ठिक भन्नुभयो। मेरो ध्यान त त्यता गएकै थिएन। भोलिपल्ट उसले आफ्नो साथी फोयनायरलाई आफ्नो कथा व्यथा सुनाई। श्रीमती फोयनायरले एउटा सिसाको दराजबाट गरगहनाहरूको ठुलो बट्टा निकाली र त्यसलाई खोल्दै भनी, ल यसबाट छान। एउटा एउटा गरेर केही बालाहरू, मोतीको हार, विभिन्न रत्नहरूले सजिएका
अन्य उत्कृष्ट गहना पनि उसले लगाएर हेरी। त्यसपछि उसले सुनले बनाएका गहना लगाई। उसले केही पनि निर्णय गर्न पाएकी थिइन। न ऊ ती सबै गहना फर्काउन चाहन्थे। उसले बारम्बार सोधिराखी, अरू पनि छन्? छन्, ल हेर, सबै तिमीलाई जुन मनपर्छ त्यही लैजाऊ। एउटा कालो बक्समा उसले अति राम्रो हिराको हार देखी। उसले आफ्नो मुटु छिटो छिटो हल्लेको अनुभव गरी। उसले हिराको हार उठाएर के लगाएकी मात्र थिई, उसका हात काम्न थाले। ऊ त्यो लगाएर अत्यन्त प्रसन्न देखिन्थे। पाइँदैन होला भन्ने डरले चिन्तित हुँदै उसले साथीलाई सोधी, के तिमी साँच्चै मलाई यो हार सापटी दिन्छौ? यही हार मात्र, अरू केही चाहिँदैन। हुन्छ हुन्छ, किन नहुने, लैजाऊ। उसले साथीलाई अङ्कमाल गरी अनि सामान लिएर त्यहाँबाट तुरुन्तै हिँडी। भोजको दिन आयो। श्रीमती लुयाजल अन्य महिलाभन्दा सुन्दर, राम्री र आकर्षित देखिन्थे। उसको मुस्कान अत्यन्त चुम्बकीय थियो। आफ्नो लोकप्रियताको कारण खुसीले ऊ पागल भई। सबै पुरुष उसलाई हेर्दै हाँस्दथे र उसको परिचय लिन उत्सुक थिए। मन्त्रीमण्डलका सबै सदस्य उससँग नाच्न चाहन्थे। स्वयं शिक्षा मन्त्री पनि उसलाई निकै प्रशंसा गर्दै थिए। ऊ मस्तसँग नाचिरही। आनन्दले उसका खुट्टा भुइँमा थिएनन्। आफ्नो सुन्दरताको विजय र सफलताको महिमामा डुबेर आकाशमा उड्न लागेकी थिए। उसका सबै सपनाहरू पुरा भएको थियो। यही त हो महिलाहरूका लागि सुहाउने एक इच्छा, एक चाहना र एक सपना। बिहान 4 बजे जब घर फर्कन लागि, त्यतिखेर उसको श्रीमान अन्य 3 जना पाहुनासँग नजिकैको खाली कोठामा सुतिरहेको थियो। ती 3 जनाका श्रीमती पनि त्यो साँझको पूर्ण आनन्द लिएर खुसी थिए। लुयाजलले श्रीमतीको घाँटीमा आफूले ल्याएको सल राखिदियो। सल एकदम सामान्य थियो र नयाँ कपडासँग मेल खाएको थिएन। अन्य उसका साथीहरूले महँगा सल ओढेका थिए। यसैले श्रीमती लुयाजल हतार हतार त्यहाँबाट हिँडी। लुयाजलले श्रीमतीलाई रोक्यो। एकैछिन त पर्ख, बाहिर एकदम जाडो छ, म ट्याक्सी लिएर आउँछु। तर उसले श्रीमानले भनेको सुनिन, बरु छिटो छिटो सिँढी ओर्लेर हिँड्न थाले। सडकमा उनीहरूलाई कुनै सवारी साधन मिलेन। आउने जाने ट्याक्सीलाई रोक्ने असफल प्रयास गर्दा गर्दै उनीहरू सिन नदीतर्फ हिँड्दै गए। ठन्डीले दुवैको हालत बिजोग भयो। अन्तमा रातिमा चल्ने पुरानो मोडलको 2 सिटवाला गाडी मिल्यो। त्यस्तो गाडी पेरिसमा प्राय रातमा मात्रै चल्थ्यो, किनकि यो निकै पुरानो थियो। जब उनीहरू घर पुगे, श्रीमती उदास थिए, किनकि पार्टी खत्तम भएको थियो। उता लुयाजल भोलि 10 बजे मन्त्रालय जानुपर्ने कुरा सोचिरहेको थियो। श्रीमती लुयाजलले सल निकालेर ऐनामा आफ्नो रूप हेर्न थाली। तर अचम्म, हिराको हार उसको घाँटीमा थिएन। ऊ चिच्याई। श्रीमान कपडा फेर्दै थियो। उसले सोध्यो, के भयो? ऊ पागल जस्तै श्रीमानतर्फ फर्किँदै भनी, श्रीमती फोएनायरको हार हरायो। हडबडाउँदै ऊ जुरुक्क उठ्यो र भन्यो, के? यो कसरी भयो? यो त हुनै सक्दैन। कपडाको खल्तीमा यताउति जताततै हारको खोजी भयो, तर हार कहीँ मिलेन। जतिखेर हामी त्यहाँबाट हिँड्यौँ त्यतिखेर हार थियो? थियो। जतिखेर हामी बाटोमा हिँड्दै थियौँ, मैले त्यसैलाई छोएकी थिएँ। यदि सडकमा खसेको भए हामी त्यसको आवाज पक्कै सुन्थ्यौँ। पक्कै ट्याक्सीमा नै खस्यो होला। हुन सक्छ। के तिमीले ट्याक्सीको नम्बर टिपेकी छौ? छैन। अनि हजुरले? छैन। दुवैमाथि बिजुलीको करेन्ट लागे जस्तो भयो। उनीहरू एकअर्कालाई हेर्दै बसे। लुयाजलले कपडा लगाए। म पुरै बाटो पैदल जान्छु, सायद मिलिहाल्छ कि। श्रीमती आफ्नो नयाँ कपडा लगाएर श्रीमानलाई कुरेर बसी। विस्तारमा जाने क्षमता पनि उसमा थिएन। न त उसले केही सोच्नै सकेकी थिए, न त अहिले उसको मनमा कुनै इच्छा नै थियो। लुयाजल पुलिस तथा समाचार दिने पत्रिकामा गयो। उसले पुरस्कारको घोषणा गर्यो। ऊ ट्याक्सी चालककोमा पनि गयो। श्रीमती दिनभर यस्तै विक्षिप्त हालतमा कुरेर बसी। लुयाजल थाकेर चुर हुँदै राति घरमा आयो। उसलाई केही फेला परेन। तिमी आफ्नी साथीलाई एउटा पत्र लेखेर पठाऊ कि हारको अङ्कुश भाँचिएको छ, म बनाएर ल्याइदिन्छु। यसो गरेमा हामीलाई केही समय मिल्न सक्छ।
हप्ताको अन्त्यतिर उनीहरू पुरै निराश भइसकेका थिए। यसै सिलसिलामा दौडँदै लुयाजलले 5 वर्ष बुढो भएको अनुभव गर्यो। हामीले कुनै पनि हालतमा हार फिर्ता गर्नुपर्छ। भोलिपल्ट उनीहरू गहना पसलमा गए, जसको नाम गहनाको बाक्सामा थियो। त्यही पसलमा पुगेर सोधे। पसलवालाले आफ्नो खाता हेर्यो र भन्यो, यो गहना मैले बेचेको छैन, सायद कसैले मेरो दोकानबाट डिब्बा मात्र लग्यो होला। फेरि उनीहरू थुप्रै गहना पसलमा गए। दुवै चिन्तित र दुखी थिए। उनीहरू त्यस्तै हारको खोजी गर्दै थिए। पहिले रोयलको एक पसलमा ठिक उस्तै हार फेला पर्यो। उसको मूल्य 40,000 फ्रेन्च जति थियो, तर दोकानदार 36,000 फ्रेन्चसम्ममा बेच्न तयार थियो। उनीहरूले गहना पसलेसँग 3 दिनसम्म त्यो हार नबेच्न अनुरोध गरे। अर्को पनि सम्झौता भयो। यदि पुरानो हार मिल्यो भने नयाँ हार पसलले फिर्ता लिने। फरवरीको अन्तसम्म उक्त समयावधि तय गरियो। लुयाजलको बाबुले उसका लागि 18,000 फ्रेन्च छोडेर गएका थिए। उसले बाँकी नपुग सबैसँग सापटी लिने निर्णय गर्यो। उसले कसैसँग 1000 त कसैसँग 500, कसैसँग 100, 50, 10, 5 गर्दै धेरैसँग सापटी लिएर उक्त रुपैयाँ जम्मा गर्यो। उसले आफ्नो बाँकी जीवन सङ्कटमा धकेलिदियो। आगामी जीवनमा आउने कष्ट र चिन्तालाई पन्छाउँदै उसले गहना पसलेबाट उक्त हार किन्यो। जब श्रीमती लुयाजल हार फिर्ता गर्न गई, तब फोयनायरले अलि रुखो स्वरमा भनी, तिमीले त्यो हार तुरुन्तै फिर्ता गर्नुपर्थ्यो, मलाई यसको आवश्यकता पर्न सक्थ्यो। ऊ मनमनै डराई। कतै श्रीमती फोयनायरलाई हारको कुरा थाहा भयो भने के गर्ने? ऊ मलाई चोर नसम्झियोस्। तर फोयनायरले बाकस नहेरिकनै गहनालाई दराजमा राखी। जरुरी सामानको मुस्किल कस्तो हुन्छ श्रीमती लुयाजललाई राम्ररी थाहा भयो। ऊ यस्तो स्थितिको सामना बहादुरीका साथ गरिरहेकी थिए। आखिर थुप्रै ऋण उनीहरूले तिर्नुपर्ने थियो। उनीहरूले नोकरलाई छुट्टी गरेर ठुलो घरलाई छोडेर सानो छाप्रोमा बस्न थाले। पहिलोपल्ट श्रीमती लुयाजललाई थाहा भयो कि काम गर्नु कति गाह्रो हुन्छ। ऊ आफ्ना कोमल हातहरूले भाँडा माझ्थी, कपडा धुन्थी, सुकाउँथी, फोहोर लगेर सडकनेर राख्थी, सफा पानी लिएर आउँथी, बीचबीचमा रोकिँदै सास फेर्थी। एक सामान्य महिलाको जस्तै कपडा लगाएर, आफ्नो टोकरी उठाएर साग सब्जी, फलफुल, मासु किन्न जान्थी। यसले उसको मोलमोलाई देखि रिसाएर अपमान गर्दथे। तर ऊ एक सिक्काको बचत गर्थी। प्रत्येक महिना उनीहरूलाई ऋणको एक भाग तिर्दै जानु पर्थ्यो। कहिलेकाहीँ व्यापारीहरूको खातालाई हेर्थे र पाण्डुलिपिको नक्कल उतार्थे। 10 वर्षमा उनीहरूले चक्रवृद्धि ब्याजसहित पुरै ऋण चुक्ता गरेका थिए। श्रीमती लुयाजल अब बुढी देखिन्थी। अब ऊ गरिब महिला जस्तै मेहनती, कठोर र बलवान भएकी थिए। उसको कपाल जर्रो भएको थियो, स्कर्ट टेढो देखिन्थ्यो। आफ्ना राता हातहरूले कपडा धुन्थी र चर्को स्वरमा बोल्थी। तर कहिलेकाहीँ ऊ झ्यालको नजिकै बसेर त्यो रङ्गीन साँझको कल्पना गर्थी, त्यही नृत्यको सम्झना गर्थी अनि आफ्नो सौन्दर्य र त्यस साँझ मिलेको सम्मानको समेत सम्झना गर्थी। यदि उसको हार नहराएको भए के हुन्थ्यो? कसलाई के थाहा? जीवन कति अचम्मको र परिवर्तनशील छ। हराउनु र रहनुमा कुनै ठुलो घटनाको जरुरत पर्दैन। एक आइतबार हप्ताभरिको थकाइ मेट्न ऊ बगैँचामा घुम्न गई। एक्कासी उसले एक महिलालाई एकजना बच्चा लिएर हिँडेको देखी। ऊ श्रीमती फोयनायर थिई। ऊ अझै जवान र सुन्दर थिई। के म योसँग कुरा गरौँ? के डर छ र? अब ऋण त सबै तिरिसक्यौँ, किन यसलाई सबै कुरा नसुनाउने? जिन, म्याडम, म त तपाईलाई अलिक चिनिन जस्तो लाग्यो। म मतिलद लुयाजल हुँ। ओहो, बिचारी मतिलद, तिमी कति बदलिछौ। हो, मैले ज्यादै कष्टकर दिन भोगेँ, ज्यादै खराब समय पार गरेँ, त्यो पनि तिम्रै कारण। मेरो कारण? कसरी? तिमीलाई त्यो हिराको हारको याद छ जुन मन्त्रीजीको भोजमा लगाउनका लागि तिमीले मलाई सापटी दिएकी थियौ?
हो, तर के भयो र? त्यो हार मैले हराएकी थिएँ। के कुरा गर्छौ? त्यो त तिमीले मलाई फिर्ता गरिसक्यौ त। मैले उस्तै खाले अर्को हार तिमीलाई फिर्ता दिएकी थिएँ। बितेका 10 वर्षदेखि हामी त्यसैको ऋण तिर्दैछौँ। हामीहरूका लागि यो सामान्य काम थिएन। हामीसँग त केही पनि छैन, तर म खुसी छु। आखिर ऋण त हामीले तिरिसक्यौँ। तिमीले मलाई फिर्ता गर्नको लागि हिराको हार किने कि? हो, अनि तिमीलाई थाहै भएन कि फिर्ता गरिएको हार अर्कै हो भनेर, किनकि दुईटै हार उस्तै देखिन्थे। श्रीमती लुयाजल सहजताका साथ मुस्कुराई। आँखाबाट आँसु झर्ला जस्तै गरी द्रवीभूत हुँदै श्रीमती फोयनायरले मतिलज लियाजलका दुवै हात समाएर भनी, बिचरी मेरी प्यारी मतिलज, मेरो हिराको हार त नक्कली थियो। उक्त हारको मूल्य 500 फ्रेङ्क भन्दा पनि कम थियो।